नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। मैले आलु र सिमी ड्राईको रेसिपी लिएर आएको छु। यसलाई मैले आज सेमी ग्रेभीमा तयारी गरेको छु। सुरुमा हामीलाई आलु चाहिन्छ। मैले चाहिँ यहाँ 5 पिस नयाँ आलुलाई राम्रोसँग पखालेर छिलेको छु। हामीले आलु काट्दा चाहिँ के कुरामा ध्यान दिनुपर्छ भने आलु चाहिँ हामीले बराबर साइजको काट्नु पर्दछ। यसरी हामीले बराबर साइजको आलु काट्यौँ भने हाम्रो करी पकाउँदा पनि सँगै पाक्ने हुन्छ। त्यसैले हामीले कटिङ चाहिँ बराबर साइजको काट्नु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले आलु बराबर साइजको कटिङ काटेको छु। मैले यहाँ फ्रेस सिमी पनि लिएको छु। सिमीलाई पनि मैले राम्रोसँग धोएर काटेको छु। सिमीलाई पनि मैले सेम साइजमा काट्ने छु। हजुरहरूले देख्न सक्नुहुन्छ मैले सिमीलाई पनि बराबर बनाएर काटेको छु। त्यस्ता हामीले ग्रेभीको लागि चाहिँ हामीले प्याज लिनु पर्दछ। मैले यहाँ 2वटा मिडियम साइजको प्याज लिएको छु। यसलाई चाहिँ मैले मसिनो हुने गरेर जुलियन काटेको छु। हजुरहरूले जुलियनको ठाउँमा चप पनि गर्न सक्नुहुन्छ। हामीले प्याजलाई पनि एउटै साइजमा काट्नु पर्दछ। मैले प्याजलाई काटिसकेपछि दुवै हातले यसलाई मिचेर यसलाई छुट्याएको छु। यसरी हामीले प्याजलाई छुट्यायौँ भने प्याजलाई हामीले फ्राई गर्दा चाहिँ यो चाँडै नरम हुन्छ। त्यस्तै मैले टमाटर पनि लिएको छु। टमाटर मैले 4वटा मिडियम साइजको टमाटर लिएको छु। टमाटरको भेट्न चाहिँ हामीले काटेर निकाल्नु पर्दछ। टमाटरलाई पनि मैले मसिनो हुने गरेर जुलियन काटेको छु। हजुरहरूले जुलियनको ठाउँमा चप पनि गर्न सक्नुहुन्छ। अब हामी एउटा कराई बसाल्नु पर्दछ। कराई बसालेर करिब मैले यसमा 1 डाडु जति तेल राखेको छु। तेल तातिसकेपछि अघि हामीले काटिराखेको आलुलाई यसमा राखेर स्यालो फ्राई गर्नु पर्दछ। यसमा अब हामीले आधी चम्चा जति नुन राख्छौँ। यसरी नुन राख्नाले आलु पनि चाँडै गल्ने र पिँधमा पनि नटाँसिने हुन्छ। त्यसैले हामीले यसमा नुन राख्छौँ। लगभग आलु 40% जति पाकिसकेपछि हामीले यसमा सिमीलाई राख्छौँ। आलु र सिमी लगभग हामीले 90% जति कुक गर्नु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ आलु राम्रोसँग पाकिसकेको छ। अब यसलाई मैले एउटा जालीको सहायताले बाहिर निकाल्छु। बाहिर निकालेर चाहिँ हामीले यसलाई तेल तर्काउनु पर्दछ। अब सेम फ्राई प्यानमा मैले जिराको दाना र धनियाको दाना आधी चम्मच राखेको छु। त्यसपछि 3-4वटा सुकेको खुर्सानी यसमा मैले फ्राई गरेको छु र यसलाई एकछिन स्टिर फ्राई गरेर मैले काटिराखेको प्याज राखेको छु। प्याजलाई चाहिँ हामीले नरम हुने गरेर फ्राई गर्नु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ प्याज हल्का गोल्डन ब्राउन भएर नरम भएको छ। त्यसपछि हामीले यसमा 1 चम्चा जिन्जर गार्लिक पेस्ट राखेर यसलाई हामीले करिब लो फ्लेममा 2 मिनट जति भुट्नु पर्दछ। अब हामीले यसमा बेसार काश्मिरी मिर्च राखेर यसलाई हामीले फेरि 30 सेकेन्ड जति फ्राई गर्नु पर्दछ। अब चाहिँ हामीले थोरै यसमा पानी राखेर यसलाई फेरि एकछिन पकाउँछौँ। यसरी हामीले थोरै पानी राखेर यसलाई पकाउँदा हाम्रो करीको कलर चाहिँ निकै आकर्षक देखिन्छ। अब अघि काटिराखेको टमाटर पनि हामीले यसमा राखेर यसलाई फेरि एकचोटि राम्रोसँग मिक्स गर्नु पर्दछ। टमाटरलाई चाहिँ हामीले करिब छोपेर लगभग 5 मिनट जति पकाउनु पर्दछ। 5 मिनट पछि यो निकै नरम भएर गल्ने छ। हजुरहरूले देख्न सक्नुहुन्छ टमाटर गलिसकेको छ। अब यसमा हामीले आवश्यकता अनुसार नुन राख्नु पर्दछ। त्यसपछि धनियाको पाउडर मैले यसमा राखेको छु र
र जिराको पाउडर पनि मैले यसमा मिक्स गरेँ। रातो खुर्सानीको पाउडर पनि मैले थोरै मिक्स गरेको छु। यदि हजुरहरूले खुर्सानी पाउडरको ठाउँमा हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ। नुन राख्दा चाहिँ हामीले पहिला पनि नुन राखेको हुनाले अलि विचार गरेर राख्नु होला। त्यसपछि अघि फ्राई गरेको सिमी र आलु हामीले यसमा राखेर यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। हामीले आलु र सिमीलाई राखिसकेपछि हाम्रो आगोको फ्लेम चाहिँ अलिकति बढी बनाउनु पर्दछ। हामीले लो फ्लेममा नै गऱ्यौँ भने यो टुक्रिने सम्भावना ज्यादै हुन्छ। त्यसैले हामीले हल्का हाई फ्लेम गरेर आलु र सिमीलाई मिक्स गर्छौँ। त्यसपछि हामीले चप गरेको थोरै धनिया पनि यसमा राख्नु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ सिमी र आलु राम्रोसँग मैले मिक्स गरिसकेको छु। आलु र सिमीको करी चाहिँ फाइनल्ली रेडी भइसकेको छ। हजुरहरूले अब एकचोटि थोरै धनिया राख्नु होला। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई साथीभाइहरू माझ पुर्याउनलाई सेयर पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको बिदा चाहन्छु। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।